यो ठाउँमा राम्रो छैन, म त साह्रै दिक्क लागिसक्यो, साह्रै मलाई टेन्सन भइसकेको छ, म भने नभाग्नु त क्या भाग्दौ भने मैले हुन्छ, हेड सरले मलाई साह्रै दबाब दिया छ, मेरो ज्यान खतरामा छ, म त आजै भाग्छु भनेको थियो मैले। यहाँ भेटेपछि कुरा गर्दाखेरि शङ्कास्पद कहाँनिर भयो भने चाहिँ हरेक सरहरू जो जो छन् तिनीहरूका भेट्यो, तिन चारजनालाई भेट्यो, तिनीहरूको प्रत्येक कुराहरू अलग अलग आयो कि शङ्कास्पद दिएको छ। स्कुलभन्दा बाहिर पनि छैन, स्कुलको अलिक त्यो स्कुलको हाताभित्र यो चाहिँ घटना घटेको हुनाले अब तिन ठाउँमा भाँचिएको छ, हात भाँचिएको छ, यो दायाँ फाल सबै बायाँ फाल जति सबै भाँचिराखेको छ। त्यस्तो हालत भयो, अब मलाई कसले हेर्ने हो, मेरो बालबच्चा कसले हेर्ने हुन्, मैले कहाँ जानु पर्ने हो। फेरि मजा लगाएर त टोयलेट कोही पनि जाँदैन हो कि नै, अब त्यसरी गर्दाखेरि अब त्यहाँ घटनास्थलमा फेरि कुनै पनि प्रमाण अब हात हतियार केही पनि फेला परेन भन्छन् तिनीहरू हो कि नै। अब फेरि अब मोबाइल खल्तीमै छ, ब्याट्री हामीले फेरि 500 मिटर अघि डाँडोमा फेला पऱ्यो दोस्रो दिन भन्छन्। तरिकाले हत्या गर्नु भनेको यो जघन्य अपराध हो, यसको लागि हामी सरकारसँग पनि माग गरेका छौँ, यो अपराधी कहीँ पनि नजाओस्, अपराधीले चाहिँ अपराध भोग्नुपर्छ। र अब त्यो अपराध कसरी घटेको छ, स्कुलमा 10 मिनटभित्रै अपराध घट्यो। आजको यो एपिसोडमा निकै दर्दनाक घटना छ। घटना यही फागुन 21 गते राति 8 बजे रामेछाप स्थित सुनापति गाउँपालिका 4 डहुमाबीमा घटेको हो। स्थायी ठेगाना बझाङ दुर्गाथली 4 चुवापन घर भएका मोहन महतको रामेछापमा रहेको डहुमाबीमा राति 8 बजे हत्या भएको छ। उच्च माबीमा सिसी क्यामेरा हुँदाहुँदै पनि त्यहाँ घटना घटेको छ। मृतकका सम्पूर्ण सपरिवारहरू हामीसँग हुनुहुन्छ, हामी यतिखेर छौँ, महाराजगञ्ज स्थित टिचिङ हस्पिटलको यो पोस्टमार्टम गरिने ठाउँमा छौँ। तर त्यो बारेमा चाहिँ जानकारीका लागि हामीसँग यतिखेर परिवार त्यो मृतक यानि कि मोहन महतको अर्धाङ्गिनी पनि हुनुहुन्छ, एकदमै यो विभत्स हत्या भएको कुरा यहाँहरू माझ म प्रस्ट्याउँछु। लगभग तिन वर्ष पुरा भयो त्यहाँ होइन, 3 वर्ष जति भएको छ उहाँ कटिङ यतिखेर मसँग हुनुहुन्छ मृतकका भाइ हुनुहुन्छ, यहाँको सुन। मेरो नाम वीरबहादुर महत, घर बझाङ, मेरै दाई हुनुहुन्छ उहाँ मोहन महत। उहाँ त्यहाँ रामेछापमा लगभग 3 वर्ष यो वैशाखमा पुरा हुन्थ्यो र निरन्तर रूपमा उहाँ अध्यापन दसैँ छुट्टीमा जानुभएको छ, त्यहाँदेखि लगभग 4 महिनाको अन्तराल भनौँ न त्यहीँ टिचिङमै हुनुहुन्थ्यो र हामीसँग कन्ट्याक्टमै हुनुहुन्थ्यो। तर 81 यो घटना घट्यो, यसको यो एउटा रहस्यपूर्ण हो कि नै भनौँ न, एउटा योजनाबद्ध ढङ्गले घटेको देखिन्छ, नियोजित घटना नै भन्न सकिन्छ। अब त्यहाँ के भन्दाखेरि हामीलाई त्यति जानकारी नभए तापनि उहाँ 1-2 दिनदेखि नै एउटा तनावमा म यो छोड्छु होइन केही भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, भाउजूसँग पनि कुरा गर्नुभएको रहेछ, म यता हेसरले अलिक तनाव दिए जस्तो छ हो कि नै, म यताबाट छोडेर अन्तै जान सक्छु घर आउँ के भन्दाखेरि, अब तपाईँ बहाना नगर्नुहोस् होइन, अब उनले खासै कुरो नबुझे होला स्पष्ट रूपमा नभन्दाखेरि पनि यो एउटा हामीलाई आशंका रह्यो। र अब हेसरको प्रसङ्ग स्कुलमा त्यो दिन प्रह पनि त्यहीँ हुनुहुन्थ्यो हो कि नै, राति 8 बजे र त्यहीँ विद्यार्थी 40-50 जना बस्ने र एउटा व्यवस्थित स्कुल नै भनौँ न, त्यहाँ अब सिसी नमुनाइ माभि नै हो, अछाम रामेछापको भन्छन् हो कि नै, अब त्यहाँ सिसिटिभी क्यामेरा, अब गेटमा अब गार्डको पनि व्यवस्था भएको हो कि नै। त्यो दिन अब 1-2 दिनदेखि हाम्रो सिसिटिभी क्यामेरा हेड सरलाई परवालाई सोद्धाखेरि 1-2 दिनदेखि नै हाम्रो क्यामेरा बन्द थियो रे हो कि नै, अब त्यो दिन गार्ड पनि भगाउनु र दुईवटा कुरा हामीले यहाँतिर नोटिस गरेका छौँ। 2-4 दिन अगाडि उहाँको दाइले उहाँलाई फोन गरेर भन्नु कि म यो के अरे स्कुल यो कलेज म छोड्दैछु, मसँग चाहिँ प्रिन्सिपलको राम्रो टर्म छैन भन्नु। दोस्रो कुरा चाहिँ त्यसमा चाहिँ 1 दिन अगाडिदेखि सिसिटिभी क्यामेरा चाहिँ अफ हुनुको कुरा चाहिँ, त्यसपछि अब त्यसको अब घटनाको बारेमा हामीले शिक्षकहरूसँग पनि परामर्श गऱ्यौँ हो कि नै, छलफल अब के हो त भनेर विस्तृत बुझ्दाखेरि अब यो 8 बजेसँग हामी सँगै थिए, 81 टोयलेट जानुभयो रे हो कि नै, टोयलेटबाट पिसाब फेर्न लगभग 10 समयपछि कहाँ गयो भनेर हामीले खोजी गऱ्यौँ भन्छन्। 10 मिनटभित्र कुनै पनि व्यक्तिलाई खोजी गर्न कोही पनि पछि जाँदैन,
त्यसपछि भन्नुपर्दा अब हामीले तथ्य के थियो त प्रमाण भन्दाखेरि खुट्टामा मोजा छ भन्छन् 10 मिनटमा, चप्पल छैन, जुत्ता छैन, फेरि मोजा लगाएर त टोयलेट कोही पनि जाँदैन, हो कि नै? अब त्यसरी गर्दाखेरि अब त्यहाँ घटनास्थलमा फेरि कुनै पनि प्रमाण, अब हात हतियार केही पनि फेला परेन भन्छन् तिनीहरू, हो कि नै? अब फेरि अब मोबाइल खल्टीमै छ, ब्याट्री हामीले फेरि 500 मिटर अगाडि डाँडोमा फेला पऱ्यो दोस्रो दिन भन्छन्, हो कि नै? कि उहाँको त्यो टोयलेट चाहिँ कति तलामा चाहिँ, पहिलो तला, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर? त्यो फ्लोरमा नभएर अब एउटा स्कुलको भवनको पछाडिपट्टि छ भन्ने कुरा आएको छ, हो कि न? त्यहाँ हामी त भुइँतलामै छ रे। अब प्रहको के भयो भन्दाखेरि पहिलो उनीहरूले पोस्ट गरेअनुसार, हामीलाई जानकारी गरेअनुसार, टोयलेट जाँदाखेरि लड्यो रे, फिल्डमा लडेर अब कोही पनि त्यस्तो घाइते हुँदैन मर्नसम्म, फुटबल खेलाडी के भएको थियो उहाँलाई? उहाँलाई खुट्टा 3 ठाउँमा भाँचिएको छ, बायाँ खुट्टा, हजुर, घाँटी भाँचिएको छ, अब शरीरको पुरै ठाउँमा डामहरू अथवा घाउहरू छन्, हो कि नै? अब त्यस्तो अचेत अवस्थामा बोल्नै नसक्ने, अब मृत्यु लगभग सास मात्र बाँकी रहेको अवस्थामा हस्पिटलमा पुगाएको देखिन्छ। यो कुरा यहाँले थाहा पाइसक्नु भएको हुन्छ, यो घटनाको छिटोभन्दा छिटो कारवाही प्रक्रिया अगाडि बढोस् हाम्रो जनआवाज त्यही रहेको छ। एउटा पत्रकारको दायित्व पनि त्यही हो, सही सूचना सम्प्रेषण गर्ने कुरा। जबकि भुइँतलामा रहेको टोयलेटमा राति 8 बजे एउटा शिक्षकको बायाँ खुट्टा 3 ठाउँमा भाँचिनु, घाँटी भाँचिनु सामान्य कुरा होइन। पहिले फर्स्टचोटि के भन्दाखेरि हामीलाई टेलिफोन गरेर सामान्य अवस्था हो होइन, त्यस्तो सोर्ट छैन भनेर हामीलाई भन्दाखेरि अब हामीलाई अब टाढा बझाङ फोन गरेर टेलिफोन सामान्य अवस्था हो, नआत्तिनुहोस्, हामी ठिक भइहाल्छ भन्ने कुरा गऱ्यो। पछि हामी विस्तृत रूपमा दोस्रोचोटि बुझ्दाखेरि अब के भन्दाखेरि एकदम नाजुक अवस्थामा केएमसी हस्पिटलमा पुर्याएको रहेछ, र अब यसमा त हामीलाई त धेरै शङ्का लाग्यो। अब त्यही अब सँगै 5-6 जना टिचर हुनु, हो कि नै, पर पनि सँगै हुनु, विद्यार्थीलाई 8-9 बजेसम्म अब त्यहाँ हामी पढाउँदै थियौँ भन्नु यसले। फेरि अर्को कुरा के छ भने त्यहाँ एकजना टिचरको अब ठ्याक्कै नाम थाहा छैन हामीलाई, हो कि नै, एकजना टिचरको बर्थडे थियो भन्छन्, बर्थडे पनि सँगै गर्दा गर्दै अब टिचिङ त नगरे होला, विद्यार्थीसँगै पढाउँदैन होला, त्यो अब अलि हामीलाई शङ्कास्पद लाग्यो। यसमा पर अलि केही कुरा लुगाएको अथवा थाहा हुँदाहुँदै पनि त्यो घटनालाई लुकाउन खोजेको अथवा त्यहाँ सँगै बस्ने 7 जनासँगै एउटै बेडमा सुत्छन् भने उनीहरूलाई के भएर यो घटना घट्यो, आफैले नघटाएको भए तापनि के कारणले घटेको हुनसक्छ त भन्ने जानकारी होला नि। पक्कै पनि प्रिन्सिपलले त्यत्रो ठुलो हत्या हुँदा समेत, त्यत्रो ठुलो चाहिने चोटपट लाग्दा समेत पनि सामान्य हो नआतिनुहोस् भन्नु पनि एउटा त्यहाँनिर पनि एउटा शङ्का कुरा जोडिएको छ। दर्शक महानुभावहरू, हामीले दिनानुदिन यसरी हरेक विद्यालयमा कलेजमा हत्या गर्ने हो भने विद्यार्थीहरूले पढ्ने ठाउँ कहाँ छ? सरकारको ध्यान आकर्षण हुनुपर्छ र प्रिन्सिपल लगायत त्यो हत्यामा संलग्न अन्य व्यक्तिहरूलाई पनि छिटोभन्दा छिटो कारवाही हुन आवश्यक छ। यो आज हामी न्युज बेलुका 10-20 चाहिँ च्यानलहरूमा हामी प्रवाह गर्दैछौँ। टिचिङ हस्पिटलको चाहिँ यो सब घरमा उहाँको पोस्टमार्टम भएपछि चाहिँ के आयो रिपोर्ट, के भन्नुभयो? रिपोर्ट हामीलाई जानकारी आएको छैन अहिलेसम्म। हजुर, अब हामीले अब 2-3 दिन भयो अब पोस्टमार्टम भएको पनि, लगभग 5 दिन भइसक्यो, हो कि नै? अब हामीले उठाउन प्रिन्सिपलसँग के सम्पर्क भइरहेको छ अहिले? प्रिन्सिपलसँग भएको थियो, हो कि नै? अब उहाँले अब त्यो घटनाको बारेमा अब त्यति नै हो हामीलाई जानकारी, त्यो बारेमा हामीलाई थाहा छैन भनेर बहाना गरेर राख्नु भएको छ, हो कि नै? उनीहरूले त घटनालाई, प्रिन्सिपलले त अर्कै ठाउँमा आफै लडेर, उहाँ कहिले कमजोरी हुँदै रे खुट्टाको, हो कि नै, कति रिङ्गाटा लाग्ने गरेको थियो, कानको अपरेसन थियो नि त, हो कि नै? त्यही भएर लडेकै हुनुपर्छ भनेर उतातिर मोड्न खोज्दै हुनुहुन्छ। हो, यो विभत्स हत्या भएको हो। आफन्तजहरू पनि हामीसँग हुनुहुन्छ यतिखेर, उहाँको अर्धाङ्गिनी पनि छेउमा हुनुहुन्छ, अन्य भाइहरू पनि हुनुहुन्छ यहाँनिर। उहाँको एकदमै अचेत अवस्थामा, अनकन्सियस अवस्थामा चाहिँ के भन्ने के नभन्ने जीवनसाथी पनि हामी देखिरहेका छौँ। यहाँको श्रीमान कस्तो हुनुहुन्थ्यो त्यस्तो यहाँ अलिकति भनिदिनुहोस्। श्रीमान त राम्रै छ सर, कहिले पनि दबाब कुरा मसँग दिँदैन छ। के भन्यो यो घटना भोलि होलो भन्दा अगाडि म त यहाँबाट भाग्छु है शान्ति भन्यो, क्याग भाग्दियो, त्यहाँबाट क्याग भाग्दियो, के भयो भने म त रनाइरहन्न, यो ठाउँमा राम्रो छैन, म त साह्रै दिक्क लागिसक्यो, साह्रै मलाई टेन्सन भइसकेको छ, म भने नभाग्नु त क्याग भाग्दियो भने मैले हुन्छ, हेड सरले मलाई साह्रै दबाब दिया छ, मेरो ज्यान खतरामा छ, म त आजै भाग्छु भने थियो मैले, अस सस्तो छ भने आऊ मान्छे, उनीहरूले होटलमा लागेर खान्छु, बोर्डिङमा पढाएर खान्छु, यो जागिर खानुभन्दा नखानु राम्रो छ, म आउँछु भने आयो मैले, अस घर आस त त्यसो भए घर आस, आजै भागेर आस भने भोलि पर्सिसम्म आउँछु म भने, यो अघिल्लो पछिल्लो दिन त त्यो घटना भयो, राति मलाई 10 बजे फोन गऱ्यो उहाँ सरले, सर
टोयलेटमा जान लडेको हुनुहुन्छ, तपाईँको घरको नाम, तपाईँको गाउँको नाम के हो भनेर सोधेको थियो। अब मलाई यस्तो हालत भयो, अब मलाई कसले हेर्ने हो, मेरो बालबच्चा कसले हेर्ने हो, मैले कहाँ जानुपर्ने हो। दर्शक महानुभावहरू, हामी निकै भाव बेल भएका छौँ। यो आर्तनाद, यो पीडा, यो दर्दलाई हामीले महसुस गरेका छौँ। एउटा अर्धाङ्गिनी जो आफ्नो श्रीमान जो उच्च माविमा राहत कोटामा हुनुहुन्थ्यो, आफ्नो छोराछोरीलाई राम्रोसँग हुर्काउने र अर्धाङ्गिनीलाई खुसी दिने हेतुले रामेछापको डौ माविमा लामो समयदेखि उहाँ कार्यरत हुनुहुन्थ्यो र यो पीडा, यो आर्तनाद यहाँहरूले देखिसक्नु भएको छ। अन्तर्गत बझाङबाट भैरव सिंहजी हुनुहुन्छ, उहाँ सांसद पनि हुनुहुन्छ, उहाँसँग केही कुरा गर्न चाहन्छु म। अब यहाँकै जिल्ला निवासी हाम्रो मोहन मजीको हत्या भएको छ 21 गते राति 8 बजे, त्यो पनि सिसिटिभी क्यामेरा जडित रामेछाप डहु माविमा। यसको टुङ्गो, यसको कारवाही कसरी अगाडि बढ्छ, यहाँले के सोच्नु भएको छ, कसरी बढाउँदै हुनुहुन्छ अगाडि? यसको चाहिँ एकदम यो विभत्स जघन्य अपराध भएको छ। एउटा शिक्षकलाई यस्तो तरिकाले हत्या गर्नु भनेको यो जघन्य अपराध हो। यसको लागि हामी सरकारसँग पनि माग गरेका छौँ, यो अपराधी कहीँ पनि नजाओस्, अपराधीले चाहिँ अपराध भोग्नुपर्छ। र अब त्यो अपराध कसरी घटेको छ, स्कुलमा 10 मिनटभित्रै अपराध घटेको छ, स्कुलभन्दा बाहिर पनि छैन, स्कुलको अलिक त्यो स्कुलको हाताभित्र यो चाहिँ घटना घटेको हुनाले अब तिन ठाउँमा भाँचिएको छ, हात भाँचिएको छ, यो दायाँ फाल सबै बायाँ फाल जति सबै भाँचिराखेको छ। त्यसैले गर्दाखेरि अब त्यो अपराधी सुनियोजित घटना नै हो, यो त्यस्तो कुनै त्यस्तो आइपरिआएर भइ भएर त्यस्तो होइन, त्यो सुनियोजित झगडा हो। त्यहाँ सिसिटिभी पनि 3-4 दिन अगाडि बन्द छ, त्यो राति लाइट पनि बन्द छ भन्ने कुरा सुनेको छौँ। र त्यसै त्यहाँबाट 7 जना शिक्षकबाट पिसाब फेर्न जान्छु भनेर राति 8 बजे चाहिँ ऊ मोहन मत चाहिँ बाहिर पिसाब फेर्न गयो। पिसाब फेर्न जाने बित्तिकै 10 मिनटमा चाहिँ अरू शिक्षकहरू गए, यो के हो, केही घटना केही थाहा भएन, उसलाई लिन मात्र गए के भयो भनेर। अनि त्यसपछि उनले कोठामा ल्याइसकेपछि पिसाब फेर्न जानु भने 8-10 मिनट त लाग्छ नै, टाढा घुमफेर गर्नु भने अब ती टिचरहरू किन गयो त 10 मिनटमा, 15-20-30 मिनटपछि जानु पर्थ्यो, 10 मिनटमा जानको शङ्का पनि छ त्यहाँ। त्यसैले त्यो कुनै नियोजित हो कि भन्ने विषयको कुरो छ। हेड सरले अरू विद्यार्थी हुन्छन् सबै हुन्छ भने 8-9 बजेसम्म क्लास चलाउनु त्यो दिन, त्यो पनि शङ्काको कुरा भयो। त्यसैले यो शङ्कास्पद घटना छ, तर अपराधी चुक्न नपाओस् र सरकारमा हुनुहुन्छ यहाँहरू, नेकपा भन्नुभयो, सरकारमा यहाँहरू नै हुनुहुन्छ, सरकारसँग हामीले हिजो पनि गृहमन्त्रीसँग शिक्षा मन्त्रीसँग गएर हामीले माग राखेका छौँ र यी पीडित पक्षलाई केही राहत हुनुपर्छ र सजाय यो दोषी मान्छेलाई कारवाही तुरन्त गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। गृह मन्त्रालयबाट पनि त्यो प्रोसेस गरिरहेछन् र अब उहाँ नानीको बारेमा हामीले सोचिरहेछौँ, सरकारले उहाँलाई केही न केही रूपको चाहिँ केटाकेटी छन् केटाकेटी र उहाँलाई हेर्ने भन्ने कुरो एउटा एक खाले भइरहेछ, सम्झौता जस्तै कुरा भइरहेछ। अब पहिला पीडित पक्ष हुनुहुन्छ के अरे, अब यसमा पीडक पक्ष पनि हुनु आवश्यक छ, प्रिन्सिपल हुनुहुन्न यतिखेर हामीसँग, उहाँ चाहिँ कता हुनुहुन्छ त्यो पनि हामीलाई खबर छैन, उहाँ चाँडै उहाँलाई हामी चाहिँ मिडियामा ल्याउनेछौँ, यसै खबरबाट हामीले जानकारी गरायौँ। जस्तो यहाँको सरकार अहिले छ, यहाँहरूको सरकारमा हुनुहुन्छ, अब पीडित पक्षमा चाहिँ उहाँको अर्धाङ्गिनीको अवस्था देखिहाल्नुभयो, 2 सन्तान हुनुहुन्छ, उनीहरूको शिक्षा लालन पाल्ने कुराहरू आयो, एउटा सच्चा देशको नागरिक, त्यो पनि शिक्षक, अरूलाई आफू जलेर अरूलाई उज्यालो दिने त्यो शिक्षकलाई चाहिँ यसरी दिन दहाडे, अझ त्यो पनि रातिको समयमा 40 जना विद्यार्थी भएको ठाउँमा, सिसिटिभी क्यामेरा भएको ठाउँमा यसरी हत्या हुनु भनेको देशको लागि, समग्र राष्ट्रको लागि र सम्पूर्ण नेपालीको लागि नराम्रो घटना। एकदम यो घटनादेखि हामी एकदम स्तब्ध भएका छौँ। यो घटना, यस्ता घटना देशमा अलिअलि घटिरहेका छन्, यो नहोस् भनेर सरकारलाई हामीले माग गरिरहेछौँ। जनधनको सुरक्षा होस्, जनताको सुरक्षा होस्, सबै चिजको ग्यारेन्टी होस् भनेर हामीले बारम्बार सरकारसँग भनिरहेछौँ। र यो मोहन महतको घटनाको बारेमा एकदमै सरकारले ध्यान दिएर सरकारको पक्षबाट यसको निगरानी होस् र निर्दोष मान्छे नपरुन्, दोषी मान्छेलाई तुरुन्त न्यायालयको कठघरामा ल्याउनुपर्छ भनेर हामीले माग गरिरहेछौँ। अब आज हामी 3-4 दिनसम्म यो लासेतै हो, त्यसो भएको हुनाले यो मोहन महतको दोषीलाई कारवाही होस् र उनको घर परिवारलाई
चाहिँ अब केही क्षतिपूर्ति अथवा के राहत हुन्छ त्यो राहत मिलोस् भनेर हामीले बारम्बार माग गरिरहेको छौँ सरकार। माग त गर्नुभयो यहाँले, जस्तै डहुमाविका प्रिन्सिपल त हुनुहुन्न, उहाँ कहाँ हुनुहुन्छ? प्रिन्सिपल अस्ति उहीँ गाउँतिरै हुनुहुन्छ, उहाँ हामीसँग कन्ट्याक्टमा हुनुहुन्न र एक दिन कन्ट्याक्ट भएको थियो, त्यसपछि चाहिँ अहिले पुलिसले निगरानीमा राखेको छ भन्ने सुनेका छौँ र उहाँहरू पनि पुलिसकोमा जाने आउने गरिरहेछन् प्रहरीको प्रशासनसँग। तर अब के हो यो घटनाको सत्य तथ्य तपाईँ पत्रकार ज्यूहरू मार्फत पनि म भन्न चाहन्छु कि तपाईँले यस्ता घटनालाई उजागर गरी यसलाई छर्लङ्ग रूपमा देशव्यापी रूपमा यो घटनालाई बनाउनुपर्छ भन्ने अनुरोध गर्छौँ र हामी उहाँलाई सरकारसँग पनि उहाँका बालबच्चा उहाँको परिवारलाई पनि क्षतिपूर्ति दियोस् र उहाँको व्यवस्था होस्, उहाँ एउटा गार्जियनसिप मान्छे गएपछि घरमा कोही पनि छैन भनेर हामीले सरकारसँग जोरदार माग गरेका छौँ। अर्को कुरो त्यो महत त्यो मय मोहन महतको हत्यारालाई पनि तुरन्त कारवाहीको माग गरिरहेको छ। अब यो कुराहरू यहाँहरूमाझ मैले दर्शाइसकेँ, भर्खरै हामीसँग हुनुहुन्थ्यो भैरव सिंहजी जुन बझाङबाट नेकपाका लागि सांसद पनि हुनुहुन्थ्यो, त्यसै गरी हामीसँग हुनुहुन्छ प्रताप मुरधामी हुनुहुन्छ, नेपाली गुरधामी हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्छौँ। र अब जबकि मृतक मोहन महतको आज अन्त्येष्टि हुँदैछ, के हुँदैछ खासमा? अब यो सजाय यो नभइकन कारवाही नभइकन अगाडि यसरी चाहिँ के अरे अन्त्येष्टि गर्न मिल्ने हो नमिल्ने हो हाम्रो चाहिँ प्रतापजीलाई म सुन्न चाहन्छु। प्रतापजी यहाँलाई स्वागत छ, धन्यवाद। यो आजको जो यो घटना हुँदा म त बझाङमा थिएँ, यो घटना सुनेरै म यता आएको हो। मलाई के विश्वास थियो भने यो केएमसीमा सर्वप्रथम त्यहाँका टिचरहरू हजुर र यो बिरामी भएको ठाउँमा मैले भेट्छु होला भन्ने लागेको थियो, तर त्यहाँ अरू अरू मान्छेहरू भेटिए तर त्यो स्कुलकासँग सम्बन्धित मान्छेसँग कसैसँग पनि भेट्नु पाएन। त्यसपछि 3-4 दिनपछि 5-7 दिनपछि हामीले धेरै दबाब दिइसकेपछि त्यहाँको प्रिन्सिपल आउनुभयो, यहाँ जब व्यवस्थापन सभा त्यो अध्यक्षजी पनि आउनुभयो र उहाँहरूको त्यो कुरा हामीसँग कुरा हुँदाखेरि कस्तो भने त्यो पिट कुटपिट भएदेखि अहिलेसम्म के गर्ने के भन्ने कहाँ जाने कहाँ सेटिङ गर्ने भन्ने टाइपको उनीहरूले पुरा सेटिङ गरेको अवस्थामा हामीहरूले उनीहरूलाई भेटेका छौँ र अहिले हामी अब लास्ट अन्त्येष्टिका लागि लिँदैछौँ। अब यो कानुनी अवस्था के हो वकिललाई थाहा होला, काम पढेका मान्छेलाई थाहा हुने हो, तर के हो भने यसको उचित क्षतिपूर्ति भन्दा पनि हामीले यो विद्यालयको इन्भल्भमेन्ट बिना त्यसको संलग्नता बिना यो घटना घट्न सक्दैन, किनभने 10 मिनटका कुराहरू छन्। त्योभन्दा अगाडि 6-7 जना टिचरहरू त्यहाँ बसेको कुराहरू सिसिटिभीदेखि सारा कुराहरू जति हामीले उनीहरूबाटै सुनेको कुरा हुन हामीले बनाएको पनि होइन र त्यहाँका स्थानीय मान्छेहरूसँग बुझ्दा पनि हामीले पुरा सेटिङ गरेका छौँ, हामीले मिलाइसक्यौँ को के गर्न सक्छ र भन्ने किसिमका र त्यहाँका लोकल मानिसहरू त्यहाँका साथीभाइहरूबाट ती कुराहरू पनि आएका छन्। त्यसले गर्दाखेरि अब यसको यो अब त अन्त्येष्टिको क्रममै हामी गइसक्यौँ, यसपछि के हुन्छ भन्ने कुरो त भएन। जस्तो कि यहाँ मृतकको अर्धाङ्गिनी पनि हुनुहुन्छ, उहाँले उहाँको पछिल्लो अवस्था, उहाँको छोराछोरीको लालपानी कसले गर्ने, जो मेन उहाँको चाहिँ श्रीमान हुनुहुन्छ, उहाँको अस्ति भर्खरै फागुन 21 गते हत्या भइसकेका छ, त्यसको टुङ्गो नलाइकन हत्यारले सजाय नपाइकन र दोषीलाई कारवाही नभइकन त यो अन्त्येष्टि गर्न उचित हो या होइन? अब कति दिन राख्ने भन्ने कुरा पनि भयो, त्यसपछि कानुनी सल्लाह वकिलहरूसँग सल्लाह गर्दा यो अन्त्येष्टि के अरे महिनौ राखेको पनि छ, के अरे महिनौ घरमा चाहिँ निकै लामो टाइमसम्म पनि राख्नु त अब यो यसलाई हामीले जाहेर गर्न र कानुनी कारवाही गर्न यसले खासै असर गर्दैन भन्ने कुराहरू भावनाले अन्त्येष्टि गर्नु अन्त्येष्टि गरे पश्चात कारवाहीमा जान्छौँ। यो तपाईँको मुद्दा दर्ता भइसकेको छ, मुद्दा एक किसिमको मुद्दा दर्ता भएको छ, तर हामीलाई के हो भने यो पनि मुद्दा पनि सेटिङमै कतै दर्ता भएको हो कि मुद्दामा के कुराहरू उल्लेख भएको छ त्यो मुद्दा त मैले हेर्न पाइनँ, वकिललाई नै सोध्नुपर्दछ होइन। तर के हो भने तर यो मुद्दा त्यो मुद्दा जुन दर्ता भएको छ त्यसमा हत्या गरेकै भनिएको छ, तर त्यो पनि भाइले तपाईँले चाहिँ त्यो निवेदन लेख्दाखेरि एफआइआर दर्ज गर्दाखेरि चाहिँ के कुराहरू त्यहाँ समावेश गर्नुभएको छ, यो हत्या गरिएको हो या त्यसको लागि शङ्कास्पद व्यक्तिहरूको नाम हुन्छ त्यहाँ के राख्नु भएको? त्यो हत्या गरिएकै हो भनेर किटानी दिएको छु मैले, किटानी कसले गरिएको भन्ने कुरा आशंकामा राख्नु, आशंकामा त्यो एउटा लेडिज पर्छ हजुर, त्यो लेडिज के लामा सुशीला लामा भन्नु, सुशीला लामाजी शङ्कास्पद, तर त्यो सुशीला लामाको त्यो एउटा त्यो मोहडा बनाएर त्यो भएकै घटनाभित्र हो, सेटिङ हो त्यो भनेको खालि। भनेपछि विद्यालय कलेजको प्रिन्सिपल लगायत अन्य शिक्षकवर्गहरू त्यहाँका चाहिँ अब गाउँले इन्भल्भभित्र त्यो स्कुलभित्रै भएको त्यो होस्टेलभित्रै भएको बाहिरको मान्छे आउनै सक्दैन, त्यस्तो आफै भन्छ नमुना स्कुल हो त्यो, फेरि कसरी बाहिरको भित्र आउन सक्छन् त्यही पनि 10 मिनटभित्रै। मलाई जानकारी अनुसार मैले त्यो म मोबाइलमा लगभग म अनलाइनमा बसेँ, बेलुका साँझ 9:30 बजेसम्म दाइ अनलाइनमा हुनुहुन्थ्यो,
अब त्यो अनलाइनमा हुनु थियो 8 बजी घटना छ, अब त्यो मोबाइल त्यो त्यसमा डाटा कसले खोलेर चलायो त्यो त्यहाँसम्म दाईको आइडी कसले चलायो त्यहाँ 9:30 बजेसम्म त्यो अनलाइनमै छ दाइ अनलाइनमा, तर कुरा चाहिँ भएको थिएन यसपछि कति बेर अनलाइनमा छ कि नै त्यो भनेर हेरेको त 9:30 बजेसम्म थियो मलाई, लगभग 10 बजेपछि फोन घरबाट आयो, म डाइरेक्ट मलाई आएन कि घरबाट भाउजूले मलाई फोन गर्यो यस्तो यस्तो भयो भने, अनि मलाई मैले फोन गर्दाखेरि सामान्य चोट पटक छ खुट्टामा र टाउकोमा अलिकता चोट पटक छ भन्दाखेरि त्यति आँट्दिएन म, त्यसपछि त्यो फेरि फोन गर्दा गर्दै त्यस्तै हुँदै हुँदै पछि 81 भन्नुभयो हामीले बेहोस अवस्थामा छन् सर, हामीले हस्पिटल लगेका छौँ एम्बुलेन्समा हालेर अक्सिजन दिएर भन्यो, त्यसपछि म पनि एकदम ऊ भइसकेँ होइन, म पनि डराएँ, त्यसपछि मैले यताउता सारा फोन गरेँ के भएर छ भने, पछि सरहरूलाई त्यहाँको पटक पटक फोन गर्दाखेरि कसैले उठाएन कसैले उठायो सामान्य हामीलाई थाहा छैन कहिले लडिया थियो भन्यो, फेरि सरहरूलाई यहाँ भेटेपछि कुरा गर्दाखेरि शङ्कास्पद कहाँनिर भयो भने चाहिँ हरेक सरहरू जो जो छन् तिनीहरूका जो भेट्यो 3-4 जनालाई भेट्यो तिनीहरूको प्रत्येक कुराहरू अलग अलग आयो कि शङ्कास्पद हुने, यसमा पनि रहस्य छ, रहस्य उद्घाटन गर्न चाहन्छु हामी त्यतिखेर, हरेक टिचरको बयान फरक फरक हुनु पनि एउटा आफैमा शङ्कास्पद कुरा हो दर्शक महानुभावहरू, यहाँहरूले अनुमान गरिसक्नु भएको छ, यहाँहरूले बुझिसक्नु भएको छ, धेरै कुराहरू यहाँ गोप्य छ, धेरै कुराहरू यहाँ रहस्यमय छ, प्रिन्सिपलको भनाइ एउटा हुनु अन्य शिक्षकहरूको भनाइ एउटा हुनु पनि त त्यसमा पनि शङ्का लुकेको छ, यो पक्कै पनि नियोजित घटना हो, यसको छिटोभन्दा छिटो हत्यारालाई चाहिँ सजाय हुनुपर्छ र पीडित पक्षहरूलाई पनि जुन उहाँहरूले पाउनुपर्ने जुन न्याय हो न्यायको लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ।